प्रिय दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक शो द भ्यूमा यहाँलाई हार्दिक स्वागत छ। म रघुनाथ वाग्ले। दर्शकवृन्द, आजबाट नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक पार्टीको केन्द्रीय कार्यालय सानेपामा सुरु भएको छ। अब केही दिन पार्टीको यो केन्द्रीय कार्य समितिको बैठक चल्नेछ र यसबाट पार्टीलाई सुदृढ गतिमा अगाडि बढाउने, पार्टीलाई सुधार्ने अथवा पार्टीको एउटा प्रतिनिधित्व गर्दै विभिन्न तहमा रहेका जनप्रतिनिधिहरूले काम गर्ने शैली समेत परिवर्तन हुन्छ भन्ने खालको अपेक्षा र गरिएको छ यो केन्द्रीय कार्य समितिको बैठकबाट। र केही समय अगाडि पार्टी जति बेला निर्वाचनको दौडानमा थियो त्यति बेला पार्टी भित्रै रहेर पार्टीका उम्मेदवारहरूलाई हराउनका निम्ति अथवा यो पार्टी भित्रै प्रयोग गरिने शब्द प्रयोग गर्दा अन्तर्घात गरिएकाहरू करिब 2100 उजुरी परेका थिए। उजुरीमाथि कारबाही भएको थिएन, कुनै त्यसमाथि छलफल भएको थिएन। यही केन्द्रीय कार्य समितिको बैठकले अड्काइरहेको अवस्था थियो। यति बेलाको समयमा नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक लाइभ भइरहेको छ। विभिन्न सञ्चार माध्यमबाट आम नागरिकहरूले यो बैठकलाई लाइभ हेर्न पाएका छन् र बैठकमा पार्टीलाई सुदृढ गतिमा अगाडि बढाउनका निम्ति थुप्रै बुँदाहरूमाथि छलफल भएका छन्। पार्टीले पार्टी सदस्यताको सङ्ख्या बढाउने खालका विभिन्न खालका रणनीतिहरूको बारेमा छलफल गर्न सुरुवात गरेको छ र केन्द्रीय समितिको यो बैठक पछाडि पार्टी कहाँ पुग्ला भन्ने खालका विभिन्न खालका बहस र छलफलहरू पनि छन्। एकातर्फ पार्टीले अब अन्तर्घातका नाममा विभिन्न जिल्ला तहमा रहेका नेताहरूलाई कारबाही गर्यो भने पार्टी सदस्यता वृद्धि होला या के होला भन्ने अर्को पनि प्रसङ्ग छ। यिनै प्रसङ्गमा अब यो केन्द्रीय कार्य समितिको बैठकको औचित्य के हो, यसले के अर्थ राख्छ, नेपाली कांग्रेस पछिल्लो समयमा वैकल्पिक राजनीतिक शक्तिहरू जनतामाझ लोकप्रिय भइरहेको अवस्थामा अबको नेपाली कांग्रेसको राजनीतिक एजेन्डा, अबको पोलिटिकल पथ के हो भन्ने सन्दर्भमा नेपाली कांग्रेसका नेता देवराज चालिसेसँग हामी संवाद गर्दैछौँ। नमस्कार, स्वागत छ तपाईलाई। आराम हुनुहुन्छ? पार्टीको केन्द्रीय कार्य समिति बैठक सुरु भएको छ, लाइभ प्रसारण भएको छ। तपाईले लाइभ हेर्नुभयो नि है? पार्टीको केन्द्रीय कार्य समितिको बैठक लाइभ हुनुहुन्थ्यो कि हुन्थेन? यहाँबाट सुरु गरौँ न। एउटा महत्त्वपूर्ण नेपालको घटनाक्रममा फर्स्ट टाइम राजनीतिक दलले आफ्नो पार्टीको आन्तरिक छलफललाई जनताको बिचमा पारदर्शी रूपमा देखाएको छ। यसले के देखिन्छ भने डेमोक्रेसीलाई अलि बढी पारदर्शी, बढी एकाउन्टेबिलिटी, कार्यकर्ता र जनताको बिचमा काङ्ग्रेस के गर्दैछ र काङ्ग्रेस कसरी सञ्चालन हुन्छ भन्ने कुरो, काङ्ग्रेसका नीतिहरू कसरी बन्छन्, कार्यक्रमहरू कसरी निर्माण हुन्छन्, यी भन्दा अगाडि मनोगत हुन्थ्यो कुराहरू अब जनताले आफ्नै आँखाले हेर्ने भयो। भनेपछि यो पारदर्शिता लोकतन्त्रको सबैभन्दा सुन्दर गहना हो र पारदर्शिता बनाउँदै जानु राम्रो पक्ष हो। र यसको लागि म यो जो पहल गर्नुभयो, जो यसमा संलग्न हुनुहुन्छ र लाइभ गर्ने क्रममा अब यसले बोल्ने वक्ता पनि विचार गरेर बोल्नु पर्यो, तयारी गरेर बोल्नु पर्यो, प्रस्तुत गर्ने एजेन्डाहरू पनि गरुङ्गो हुनु पर्यो र सबै सिस्टम चाहिँ एउटा अलिकति अनुशासित, मर्यादित र अलि वजनदार पनि बन्छ। एउटा पक्ष सञ्चालनका पक्ष सबैभन्दा यसको चाहिँ गुणको हिसाबमा हेर्नुभयो भने जनताका प्रतिको जवाबदेहिता, लुकाउनु पर्ने कुरो केही छैन नि। लुकाउने एउटा कुरो, कोटभित्र एउटा कुरो राख्ने, मुखले एउटा बोल्ने गर्ने अरू पार्टीको जस्तो रणनीतिक हिसाबमा उपयोग गरेको त होइन नि त हाम्रो लोकतन्त्र त हाम्रो जीवन प्रणाली हो। त्यसकारण लोकतन्त्रका आधारभूत मान्यताहरूमा जनतामा आफ्ना गतिविधिहरूलाई लाइभ पारदर्शी रूपमा चाहिँ सम्प्रेषण गर्नु भनेको एउटा लोकतान्त्रिक पार्टीको राम्रो एउटा चाहिँ मलाई लाग्दछ सुधारको क्रमको राम्रो एउटा पहिलो पाइला हो। यो लोकतन्त्रको सुन्दर पक्ष हो भन्न खोज्नु भएको? लाइभ हुनु पर्यो नि त। तपाईँको जनतामा एउटा कुरो बोल्ने, एउटा कुरो पास गर्ने त गर्नु भएन नि त। ओके।
पारदर्शिता भनेको त्यही हो नि, एकाउन्टेबिलिटी भने के हो नि त, त्यही हो नि लोकतन्त्र भनेको। जे हो लोक आखिरमा केन्द्र भने पनि त आम लाखौँ कार्यकर्ताहरूको प्रतिनिधि त हुन् तिनीहरू। तिनीहरू के गर्दैछन् भन्ने कुरो त बाँकीलाई थाहा हुँदैन नि त। यसमा लोक पारदर्शिता भनेको ट्रान्सपेरेन्सी होला, अकाउन्टेबिलिटी भनेको जवाफदेहिता होला, दुइटै छ, दुइटै आउँछ त्यसमा। ठिक छ, यो प्रसङ्गमा जाउँला। पहिला चाहिँ अन्तर्वार्ताको सुरुवात मलाई तपाईँ राजनीतिक दलको नेता बढी हो कि तपाईँ शिक्षा प्रेमी बढी हो? खास दुइटै हो। एउटा राजनीतिक दलको के बढी हो भनेर सोधे, दुइटै त हो नि। राजनीतिक दलको नेता स्वास्थ्य प्रेमी पनि हुनसक्छ, वातावरण प्रिय पनि हुनसक्छ, शिक्षामा बढी जानकारी राख्ने हुनसक्छ, कोही सुरक्षा विशेषज्ञ हुनसक्छ। त्यो मान्छेको स्पेसलाइजेसन हो। अब नेपाली कङ्ग्रेसको नेता हो, अब त्यो म वैचारिक रूपमा या पार्टीको सङ्गठित कार्यकर्ताको रूपमा म चाहिँ काङ्ग्रेसमा आबद्ध छु, त्यसमा कुनै ऊ छैन, मलाई गर्व छ होइन। दोस्रो कुरो त्यो साथसाथै पार्टी जीवन मात्रै जीवन त होइन मान्छेको त अरू पनि त्यो काम त हुन्छ। ती काम तपाईँ के गर्नुहुन्छ भन्दाखेरि कसैले तपाईँ के काम गर्नुहुन्छ भनेर सोध्यो भने म 24 घन्टे झोले कार्यकर्ता भन्नु त राम्रो भएन नि त। के काम हुनु, जस्तो तपाईँ टेलिभिजन हुनुहुन्छ, यसको बावजुद तपाईँ टिचर पनि हुनुहोला, त्योभन्दा बाहेक तपाईँ अर्को चिजमा पनि हुनुहोला। यी आयामहरू हुन्। त्यसमा तपाईँको आफ्नो प्रोफेसनल जेमा एक्सपर्टिज छ। होइन, मैले तपाईँ शिक्षा प्रेमी पनि हो भनेर कुनै यहाँनिर तर्क गर्न खोजे होइन, मात्र यति मात्रै भन्न खोजे कि तपाईँले धेरै समय शिक्षामा मैले काम गरेँ, त्यसमा डेफिनेटली हो। जस्तो मैले अब 17 वर्ष विश्वविद्यालय पढाएँ। अब मैले आफै नै पहलमा आफू पनि संलग्न भएको जनकपुर सामुदायिक क्याम्पस पनि खोलियो, स्कुल खोलिएको छ, अरू पनि छँदैछन्। विशेष गरेर धेरै समयहरू शिक्षण सेवामा, शिक्षा क्षेत्रमा धेरै समय बितेको हुनाले र म पनि त्यसमा लामो समय अध्यापन गरेको हुनाले अब बढी जसो मान्छेहरूले शिक्षाको क्षेत्रबाट पनि चिन्ने बुझ्ने भएको हुनाले तपाईँ पनि यो उपसर्ग ल्याउनु भयो नि त होइन। अब कोही वातावरणको क्षेत्रमा धेरै काम गर्ने मान्छे तपाईँ वातावरणविद हो कि पार्टीको भन्न पनि आउँछ नि त, त्यस्तो आउँछ, प्रसङ्ग आउँछ। भने मान्छे राजनीतिभन्दा बाहेकका उसका जीवनहरू केमा डिभोटी छ, ऊ केमा बढी समर्पित छ भन्ने क्रममा म शिक्षामा पनि लामो समय संलग्न भएको हुनाले शिक्षा क्षेत्रमा बसेका मान्छेहरूले एउटा शिक्षामा बसेको मान्छे हो भन्ने पनि चिन्नुहुन्छ। सबैभन्दा पहिलो चाहिँ यो केन्द्रीय कार्य समितिको बैठक यति बेलै हुनु पर्थ्यो कि ढिलो भयो कि चाँडो भयो कि के भयो? अब पार्टीको नियम विधान अनुसार तपाईँको हरेक महिना 2 महिना बस्नुपर्ने हो। अब हाम्रो त्यो लामो समयसम्म बैठक बसेन, यसले गर्दा यसलाई नियमित बैठक भन्न मिलेन। लामो समयको अन्तराल पछिको बैठक भन्ने नि यसले उपमा पायो, विशेषण पायो होइन। त्यसले गर्दा यो स्वाभाविक त यो विधान अनुसार त नियमित हुनुपर्ने हो, भएन। धेरै चाहिँ तपाईँको लामो समयपछि भएको हुनाले यसलाई अब कसरी बुझ्ने, अब बाध्यताको त नभनौँ, यसलाई नियमितै भनौँ भन्नलाई, तर लामो समयपछिको भयो। कुनै पनि पार्टीको नियमित हुनुपर्ने बैठक लामो समयको अन्तराल पछाडि भयो भने जनताहरूले यो जसरी लाइभ देखिरहेका छन् आजको घटनाक्रम, यो लामो समयसम्म बैठक बस्नै नसक्नुलाई पनि लाइभ बुझ्छन् होला नि। पार्टीभित्र गुट उपगुट छन्, पार्टीभित्र अन्तर्विरोधहरू छन्, पार्टीभित्र अन्तरसङ्घर्षहरू छन्, पार्टीभित्र असन्तुष्ट शक्तिहरू छन्। पार्टी आफै पार्टीको रूपमा प्रस्तुत हुनका लागि निकै कठिन भइरहेको छ र नियमित बैठक पनि समयमा बस्न सकेको छैन भनेर जनताले बुझ्यो भने के हुन्छ? जनताले बुझ्ने स्वाभाविकै कुरो, किन बैठक नबसेको कुरो त जगजाहेर छ नि त होइन। नियमित नभएको कुरो त जगजाहेर छ होइन। अब त्यसपछि लामो समयपछि बैठक बसेपछि यो पनि त पारदर्शिता छँदैछ, सबै कुरो ओपन छ नि, त्यसमा ढाँट्नु लुकाउने कुरो त केही छैन। बैठक नबसेको पनि सत्य हो, बैठक बसिरहेको छ आजदेखि त्यो पनि सत्य हो, र त्यो पनि लाइभ छ यो पनि सत्य हो। अब यसमा तपाईँ नै जवाफदेही त नहुनु होला होइन? हजुर, यत्रो समयसम्म बैठक किन नबस्नु भएको भनेर मलाई तपाईँका पार्टीका जिम्मेवार नेताहरूसँग सोध्न मन लाग्थ्यो क्या। यो प्रश्न सोध्यो भने के जवाफ दिन्छन् होला? अब बैठक बोलाउनु पर्ने मान्छेको लागि त बैठकका यही कारण भन्ने त त्यस्ता रेडिमेड एन्सर त होला, तर त्यो चित्तबुद्ध एन्सर चाहिँ थिएन, छैन र होइन पनि। तपाईँले पार्टीभित्र लौन केन्द्रीय कार्य समितिको बैठक बोलाउनु पर्यो भनेर चाहिँ पार्टीभित्र कहिलेकाहीँ छलफल भएन नेताहरू? होइन, भन्नै पर्छ र तपाईँको एउटा शरीर तपाईँको दिनदिनै नुहाउनुपर्छ भनेर भनिरहनुपर्छ? मान्छे त नुहाउँछन् नि त, पर्दैन? ननुहाएपछि फोहोर हुन्छ भने त थाहा हुनु पऱ्यो नि त। यत्रो तपाईँको सरकार बन्यो, यत्रो चुनावहरू भयो, यति घटनाक्रम विकासहरू भयो होइन,
यी सबै चिजहरूमा पार्टीले के आफ्नो धारणाहरू छलफल गरेर सार्वजनिक गर्नु पर्दैन? थाँती राख्ने हो, 5 जना सीमित गर्ने हो पार्टीलाई? पार्टीमा ओनरसिप भनेको यही हो। पार्टी भनेको तपाईँको सबैको हुनु पऱ्यो नि त। नीति निर्माणमा, कार्यक्रममा, हरेक कुरामा मान्छेको साझेदारी हुनु पऱ्यो नि त। एक व्यक्तिले भनेको सर्वज्ञ त हुँदैन त मान्छे त। 5 जना मान्छे सबै चिजको अल इन अल होइन नि त। यो त कुनै कम्युनिस्ट पार्टी त होइन त। यो त डेमोक्रेटिक पार्टी हो। डेमोक्रेटिक पार्टी भएको हुनाले यसका सबै कुराहरू ओनरसिप हुनु पऱ्यो, मान्छेको साझेदारी हुनु पऱ्यो। त्यसमा हरेक डिसिजनमा, हरेक कुरा घटनाक्रममा मान्छेले जिम्मेदार बनाउनु पऱ्यो। जिम्मेदार बनाउने क्रममा के हो, त्यसकारण हामीले आवधिक र नियमित भन्ने शब्द किन राखिन्छ त नियम विधानमा? आवधिक त भइरहनु पऱ्यो, नियमित भनेको अर्थ अपडेट भइरहनु पऱ्यो। 1 महिनाको अन्तराल, 2 महिनाको अन्तरालमा कतिपय घटनाक्रमहरू विकास भएको हुन्छ, त्यसलाई इमिडिएट तपाईँको छलफल र दृष्टिकोण बनाउनु पर्ने हुन्छ नि त। त्यस्तो दृष्टिकोणहरू एउटा, दुईवटा, 5 जना मान्छेले किन भनौँ भने त्यो संरचना छँदैछ नि। त्यो संरचनामा त्यस्ता कुराहरूमा कन्जुसाइ गर्नु हुँदैन। त्यसमा नेताहरूको मनोगत यो त्यो वा यो त्यो कारण यी बाहनाहरूले कुनै तपाईँको छुट पाउँदैन। त्यो गल्ती हो, त्यो गल्तीलाई स्वीकार गर्नुपर्छ र गल्ती सच्याउनुपर्छ। लामो समयसम्म केन्द्रीय कार्यसमितिको बैठक डाक्न नसक्नु, बैठक बस्न नसक्नु नेपाली कङ्ग्रेसको ठुलो गल्ती हो। त्यो त भनिरहनै पर्दैन। दिनदिनै नहुनु पर्ने मान्छेको ज्ञान हुनु पर्दैन। सेम थिङ। हस्, अब निर्वाचन पश्चात नेपाली कङ्ग्रेसमा अन्तर्घातका उजुरीहरू 2100वटा परेका रहेछन्। अब यसमा केही समय अगाडि पार्टीका महामन्त्रीहरूले पार्टीका जिल्ला स्तरका सभापतिहरूसँग गरेको छलफलमा, भेटघाटमा, मिटिङमा यसलाई छिटो कार्यान्वयन गर्नु पर्यो भन्ने खालको विषय आएको थियो। तर देशभरिको परिवेशलाई हेर्ने हो भने कतिपय जिल्ला सभापतिहरू स्वयंलाई अन्तर्घातको आरोप लागेको छ र त्यो उजुरी समेत परेको छ। भनेको पार्टीका जिल्ला तहका, प्रदेश तहका जिम्मेवार भनिएका नेताहरूमाथि यो उजुरी परेको छ। अब पार्टीले कारबाही गर्यो भने फेरि पार्टीले यही समयमा फेरि के उद्देश्य लिएको छ भने अबको छोटो समयमै 7 लाख सदस्यता थप्ने उद्देश्य समेत राखेको छ। पार्टीका जिम्मेवार भनिएका व्यक्तिहरूलाई कारबाही र सदस्यता थप्ने काम दुईटै एकैचोटि गर्यो भने यो दुईटा डुङ्गा दुईतिर खुट्टा भए जस्तो हुन्छ कि यो प्यारलली लान सक्ला? नेपाली कङ्ग्रेससँग यो म्याच्युरिटी छ? अब यो अनुशासन उल्लङ्घनताका आयामहरू धेरै छन् हेर्नुहोस्। जस्तो तपाईँको आम चुनावमा अनुशासन उल्लङ्घन भयो, त्यो नीतिगत कारणले उल्लङ्घन भएर उम्मेदवारी दिने साथीहरू पनि छन्। जस्तो तपाईँको पार्टी गठबन्धनमा गयो होइन, कङ्ग्रेसकै उम्मेदवार भएको ठाउँमा तपाईँको पार्टीको अनुशासन नमान्ने एक खालको भयो। अरू पार्टीलाई उम्मेदवारी दिएको ठाउँमा सहयोग नगर्ने एक प्रकारको भयो। त्यो 2 प्रकारको भयो होइन। त्यही घटनाक्रममा त्योभन्दा बाहेक तपाईँको स्थानीय चुनावको टाइममा भयो। स्थानीय चुनावमा पनि तपाईँको यी अनुशासन उल्लङ्घनका केही कुराहरू आए, बागी विद्रोही पनि भए। तर पार्टीले के गर्यो भने तपाईँको यो बिचमा चाहिँ तपाईँको पछिल्लो चरणमा यो घटना घटे पनि, जसले आफ्नो अनुशासनहीनताको काम गरे पनि पछिल्लो ठाउँमा, पछिल्लो चुनावमा सहयोग गर्यो भने त्यसलाई चाहिँ हामीले चाहिँ उसको चरित्र चाहिँ यदि ठिक छ भने त्यसलाई चाहिँ माफी दिन सकिन्छ भन्ने खालको बिचमा एउटा निर्णय गरे जस्तो पनि लागेको थियो मलाई। त्योभन्दा बाहेक यी घटनाक्रम चुनावको भयो होइन। चुनावभन्दा बाहेक अवस्थामा पनि जस्तो पार्टीको विरुद्ध गतिविधि गर्ने, अब अन्य पार्टीमा जाने या अलिक पार्टीलाई सार्वजनिक रूपमा क्षति पुर्याउने आफ्ना गतिविधिहरू सञ्चालन गर्ने र पार्टीको विधानले निर्दिष्ट गरेको भन्दा बाहेकका पार्टी सदस्यले काम गरेका चिजहरू जो चुनाव लक्षित होइन कि चुनावभन्दा बाहेक पनि अनुशासन उल्लङ्घनका कुराहरू छन् भने, त्यस्ता कुराहरू उजुरी परेका छन् भने त्यो पार्टीको विधान बमोजिम पार्टीको अनुशासन विभाग हुन्छ। पार्टीको अनुशासन विभागले हेर्ने हो र पार्टीको केन्द्रीय सदस्यहरू पनि त कारबाहीमा परेका छन्, सभापति मात्रै होइन। त्यही त मैले यहाँनिर भन्न खोजेको। अब आजकै बैठकमा चाहिँ अब छोटो समयमै गाउँ घर जाउँ, पार्टी सदस्य बनाऊ भन्ने नारा लिएर म तपाईँलाई 1 मिनट नै भन्छु। एउटा अनुशासनको पार्ट हो, त्यो एउटा आयाम भयो होइन। त्यो अनुशासन कारबाही चाहिँ पार्टीको सदस्यहरू, जिम्मेदार तहमा रहेका मान्छेहरू मर्यादित र अनुशासित हुनुपर्छ भने हरेक पार्टीको आफ्नो हुन्छ, लाइन हुन्छ। त्यो काङ्ग्रेस पनि त्यही लाइनमै आफू उभिने भयो। एउटा पक्ष तपाईँको त्यो कारबाही गर्ने क्रममा मान्छे घट्छ कि भन्ने तपाईँको सङ्केत हो मलाई बुझेअनुसार। होइन मैले 1 मिनट है। जस्तो मान्छे भएका सदस्य तपाईँ कारबाही गरेर फ्याँक्नुहुन्छ,
नयाँ सदस्य पनि थप्नुहुन्छ भन्ने कुरो त आयो नि त तपाईँको होइन, यो कन्ट्राडिक्सन भयो कि भन्ने कुरो होइन। तर थोरै फरक ढङ्गबाट कसरी सोधेको हो भने मैले अब यो उजुरी अन्तर्घातको आरोप र उजुरीहरू पार्टीभित्रै भएका आन्तरिक अन्तर्द्वन्द्वका आधारमा पनि ब्लेम लगाइएका छन्। 50% तपाईँले भने जस्तै वैयक्तिक हुन्छ यो आरोपहरू, तर ती आरोपहरूमा यदि कहीँ वैयक्तिक मात्रै हुँदैन, डकुमेन्टेसनले पनि जसको डकुमेन्टले घटनाक्रमले पनि त्यसलाई प्रमाणित गरेर पुष्टि गर्नु पऱ्यो नि त। आरोपलाई पुष्टि गर्ने पर्याप्त आधार छ भने, त्यसलाई उचित मन एउटा देखियो भने त्यसलाई कारवाही गर्ने भन्ने कुरो त आरोप त लगाउन सकिन्छ, हुन्छ पनि, भएका पनि होलान्, कतिपय पूर्वाग्रही होलान्, कतिपय घटना पनि घट्या होला। म त्यो विषयमा व्यक्तिगत टिका टिप्पणी म गर्दिनँ कसले लगायो भनेर, तर त्यो केन्द्रमा गइसकेपछि त्यसलाई चाहिँ आउटलेट दिने, त्यसलाई चाहिँ निर्णय दिने काम चाहिँ अनुशासन विभाग भन्ने हुन्छ। त्यो अनुशासन विभागले के गर्छ भने मौजुदा केन्द्रीय कार्य समितिका कयौँ सदस्यहरूलाई पनि त्यो अभियोग लागेको छ नि त, ती अहिले बैठकै छन् त। अभियुक्त भनौँ न, अहिलेसम्म निर्णय नभएसम्म आरोपित सदस्यहरू त केन्द्रीय समितिको बैठकमा पनि त छन् नि। ती बैठकका सदस्यहरूको पनि उप पनि छानबिन भएको हुनाले त्योभन्दा बाहेकको कमिटी अनुशासन विभाग, अनुशासन समिति, त्यसले चाहिँ ती सबै उजुरीहरूलाई पर्याप्त छलफल गरेर आफ्नो निर्णयहरू विवेकसम्मत तरिकाले निर्णय दिन्छ। त्यो एउटा पाटो भयो। अब सदस्य थप्ने भन्ने पाटो चाहिँ के हो भने तपाईँको अर्को पाटो हो कि यो पाटो यसमा जोडिँदैन, यो फरक मान्यता। ठिक छ, सक्नुभयो उत्तर। ठिक छ। गाउँघर जाउँ पार्टी सदस्य बनाऊ भन्ने नारा लिएर तपाईँहरू फिजिकल्ली भर्चुअल्ली जसरी भए पनि तपाईँ अब गाउँघरमा पुग्दै हुनुहुन्छ। हजुर। एउटा जिल्ला स्तरको सभापति भइसकेको नेतालाई पार्टीले कारबाही गर्यो भने उसले कम्तीमा पनि ऊ पार्टीबाट निष्कासित भइरहँदा, ऊ पार्टीबाट बाहिर गइरहँदा उसका केही न केही फलोअर्सहरू लिएर निस्किन्छ। तर अहिलेको यो परिवेशमा, अहिले यो मोडर्न साइन्स एन्ड टेक्नोलोजीको एरामा, अहिले यो पोलिटिकल ट्रान्सफर्मेसनको समयमा नयाँ राजनीतिक दलहरूप्रति नागरिकहरूको चासो भएको बेलामा, पुराना दलहरूप्रति वितृष्णा भइरहेको बेलामा एउटा सदस्य तपाईँले थप्नका लागि ठुलो सङ्घर्ष गर्नुपर्छ। तर एउटा पार्टी सभापतिले 10 जना, 15 जना, 20 जना पार्टी सदस्यहरू लिएर एउटा गुट बनाएर बस्दिन सक्छ। सबभन्दा ख्याल गरिदिनु पऱ्यो, पुराना नयाँ भन्ने नेरेसन सबैभन्दा त्यो चाहिँ हामी बायस्ड नेरेसन बनाउँदैछौँ। एक फिलोसफिकली तपाईँ हेर्नुभयो भने, जस्तो आज मैले समाचार, तपाईँले जसरी समाचारको आधारमा यो धारणा बनाइरहनु भएको छ, केही उपचुनाव र केही चुनावलाई आधार बनाएर, पछिल्लो समाचारलाई आधार बनाउने भने त हरेक पार्टीमा पनि तपाईँको गुटबन्दी देखिया छ होइन। नवोदित अहिले नयाँ उभेरिएर आएका दलहरूमा पनि तपाईँको सङ्घर्षहरू त भइरहेको कुरो सुनिसक्नुभयो होला होइन, हेरिसक्नुभयो होला। ती पार्टीभित्र तपाईँ खोज्दै जानु भने त्यहाँ पनि काङ्ग्रेस पृष्ठभूमिको या कम्युनिस्ट पृष्ठभूमिको, आखिरमा फिलोसफिकल्ली त दुइटै पार्टी रहेछ त। फिलोसफिकल्ली तपाईँ मूल धारको गङ्गोत्री हेर्नुभयो भने या त मान्छे डेमोक्रेट छ या त मान्छे कम्युनिस्ट छ। नेपालको सन्दर्भमा मैले देखेको डेमोक्रेट्सहरूमध्ये तपाईँको कुन चाहिँ डेमोक्रेट क ख ग घ भन्ने कुरो अलग होला, कम्युनिस्टमा पनि तपाईँको क ख ग घ भन्ने कम्युनिस्ट फरक होला। त्यस्तै तपाईँको यसलाई बेसिकल्ली फिलोसफिकल्ली हेर्नुभयो भने तपाईँको नेपालमा दुइटै धार देखिन्छ हेर्नुहोस् होइन। डेमोक्रेट्स एउटा सोसलिस्टहरूको एउटा चाहिँ तपाईँको कम्युनिस्टहरूको धार हो। यद्यपि ती आफ्ना मौलिकतामा, आफ्ना विचारधारामा को कति संश्लेषित छन् त्यो दोस्रो पाटोको कुरा हो, तर धार त त्यही हो नि। अब जस्तो अहिले तपाईँ नयाँ भनेको पार्टीमा पनि हेर्नुभयो भने कोही कङ्ग्रेसबाट गएका मान्छे होलान्, कोही कम्युनिस्टबाट गएका मान्छे होलान्, कोही कुनै धारणै नबनाइकन गएका मान्छे पनि होलान्। त्यही त देवराज चालिसे सर, यहाँनिर जनताले कम्युनिस्ट र कङ्ग्रेस कहाँ भनेका छन् र, डेमोक्रेट र कम्युनिस्ट जनताले कहाँ भनेका छन् र? अहिले त जनताले यी पुराना पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी यिनले गर्दैनन्, यिनले गरेनन्, यिनका कारणले गर्दा विदेश पलायन हुनु पर्यो, यिनका कारणले गर्दा, यिनले राम्रोसँग काम नगरिदिएका कारणले गर्दा देशमा स्वरोजगार स्थापना भएन, हामी देशमै रहन सकेनौँ भन्ने खालका गुनासो त होइन। जुन चोकमा गएर तपाईँ कफी पसलमा, कफी सपमा तपाईँ र म जाउँ अनि त्यो कफी सप चलाउने एकजना साथीलाई, कफी सपमा कफी खाइरहेको एकजना साथीलाई सोधौँ त यही भनिदिन्छ। अनि म तपाईँलाई एउटा कुरो के भन्छु भने, यो तपाईँले भनेको आरोप चाहिँ ठिक छ, तर यसको अभियोग जुन हामीले पार्टीलाई लगाइरहेका छौँ नि,
या लिडरलाई जोसुकै पार्टीलाई होइन, गभर्मेन्ट जिम्मेदार हुन्छ। पार्टीले त तपाईँको सरकार बनाएको छ, सरकारले त पार्टीको फरक देखिन्छ कि नेपालको सन्दर्भमा। अब जस्तो तपाईँको कुरो के सही हो भने तपाईँको परिवर्तन भएको 48 सालदेखिको जोडौँ, 48 सालदेखि 3 वर्षभन्दा यो देश तपाईँको शान्तिपूर्वक कहीँ टिक्न पाएको छैन। 51 सालदेखि त युद्धमा गयो होइन, यो फ्याक्ट हो। अब तपाईँको त्योभन्दा बाहेक तपाईँको अलवेज सधैँ राजनीतिक एउटा राजनीतिक रूपमा देश चाहिँ अस्थिरतामा छ, प्रयोगशालामा छ। अब कर्मचारी प्रशासन तपाईँको लथालिङ्ग छ देशको। अहिले हामी अझै पनि हामी हेरौँ कि तपाईँको 3 महिनामा जाने मन्त्रीले त्यति पोलिसी बुझिसकेका हुँदैन, तर त्यो पर्मानेन्ट बसिरहेको कर्मचारीलाई धेरै कुरो थाहा हुन्छ नि। राजनीति डेमोक्रेसी भनेको एउटा प्रक्रिया हो। सरकार जाने, पार्लियामेन्ट मेम्बर हुने भने त्यो प्रोसेस हो, त्यो विज्ञता होइन। तर हामी के गर्छौँ भने सबै विज्ञता त्यही छ, तिनले नै गर्नुपर्छ भन्छौँ। त्यो त एउटा साँची हो, जनताको प्रतिनिधि पात्र मात्रै हो, मैले बुझेको कुरा। दुर्भाग्य के भएको छ भने उसको महत्त्वाकांक्षा र उसको लोभ चाहिँ के गरिदिन्छ, लोभ र महत्त्वाकांक्षा जुन निर्णायक तहमा छ, शक्तिशाली निकायमा छ, त्यसको एक्सप्लोइट कसले गरिदिन्छ भने तपाईँ स्थायी अङ्ग भएको कर्मचारी तन्त्रले एक्सप्लोइट गरिदिन्छ। हेर्नुहोस् नेपालको सन्दर्भमा उनीहरूलाई नलेज छैन, के नीति लिने, के निर्णय लिने, उसलाई ज्ञान छैन। तर ज्ञान भएको चिजले के छ, उसको तपाईँ कमजोरीमा खेलिदिएको हुन्छ। नेपालको फ्याक्ट म भन्दैछु तपाईँलाई। यो यसले के भएको छ भने पोलिसी ल्याउने छ, कानुन कसले बनाएको छ, कुन चाहिँ पार्लियामेन्टले त्यहाँ उत्पत्ति भएको छ भने त कर्मचारी मन्त्रालयबाट अन्तैबाट आउँछ नि। कुनै पनि चिजहरू विधेयकहरू कहाँबाट आएको हुन्छ, पोलिसी कहाँबाट आएको हुन्छ, बजेट कहाँबाट। फ्याक्ट कुरो के भने योग्य मान्छेहरू जबसम्म तपाईँको त्यो रेसनल मान्छेहरू जबसम्म त्यहाँ पुग्दैन, जबसम्म त्यहाँ हुँदैन तबसम्म हुने यस्तै हो। तपाईँको कुनै पनि चिज अध्ययन गरेर पास के गर्दैछु थाहा पनि हुँदैन मान्छेलाई, ताली लगाउन हतार हुन्छ। भनेपछि मान्छेको सबै ध्यान के छ, पावरमा छ, अरू चिजमा ध्यान छ। जस्तो तपाईँले भनिहाल्नुभयो, मैले पनि बिहान म हेरिराखेको थिएँ। जस्तो अहिले भुटानकै कम्पेयर गर्नुहोस्। भुटानमा तपाईँको अहिले यो बिचमा 1981देखि आजसम्ममा लगभग तपाईँको 1200-1300 मेगावाट बिजुली भुटानले निकालेछ। उसको तपाईँको आफ्नो व्यापारको 40% हिस्सा चाहिँ तपाईँको जुन इम्ब्यालेन्स थियो त्यसलाई चाहिँ तपाईँको बिजुली निर्यातबाट पुरै गरेको छ। उसको जिडिपीमा 10% तपाईँको त्यसको इलेक्ट्रिसिटीको आइसकेको छ। पर क्यापिटा इन्कम भुटानको आज $3300 पुगेको छ, नेपालको अहिले पनि $1200-1300 छ। दुईटै राष्ट्र कम्पेयर गरेर हेर्नुहोस् कि तपाईँको यो पोलिसीले हो, पोलिसीले त हो नि, त नीतिले हो। हाम्रो विदेश नीतिमा एकरूपता छैन, अर्थनीतिमा एकरूपता छैन। अहिले पनि तपाईँको देशको स्थिति हेर्नुभयो भने तपाईँको पुँजीगत खर्च जम्मै लगभग कार्यान्वयन हुने पुँजीगत खर्च 17.25% मात्रै छ। साधारण खर्च बढेर गएको छ होइन। त्यो बढेर गएको साधारण खर्च पास गरेको त्यही पार्लियामेन्टले हो कि होइन। हरेक पार्लियामेन्ट मेम्बर जो तपाईँ नयाँ भनिरहनु भएको छ ती पनि त पार्लियामेन्ट मेम्बर छ नि त। 5 करोड एउटा पार्लियामेन्ट मेम्बरले पैसा लिने भन्ने कुरो कसैको असहमति भयो, के को नयाँ र पुरानो भयो? लाभ लिने कुरोमा, पदमा इन्जोय गर्ने, एक्सर्साइज गर्ने, पावर एक्सर्साइज गर्ने कुरा कुनै नयाँ र पुरानो छ? के डिफ्रेन्सेस छ त्यहाँ अहिले? ल भनौँ त, छलफल गरौँ न। जस्तो तपाईँ 5 करोड लिने संसद विकास कोष भन्यो, 165 क्षेत्रमा तपाईँको इन्टु 5 गर्नुहोस् त कति हुन्छ? तल्लो प्रदेश लेभलको 3-3 करोड बाँडेको छ होइन, त्यसको 2 गरेको छ। त्यसको इन्टु तपाईँको गति सङ्ख्या त्यसको जोड्दै जानुहोस् त। यो टोटल तपाईँको जुन खर्च सांसदको, जो पार्लियामेन्टले कानुन बनाउनु पर्ने हो, नीति बनाउनु पर्ने मान्छे, उसलाई बजेट किन चाहियो? सांसद विकास कोषको अवधारणा कसले ल्याएको हो, कसको बहुमतले पास गरेको हो? यसको त जवाब पुरानै दलहरूले दिनुपर्छ होला नि। जसले गरोस्, नयाँ पुरानो मिल्दैन होइन। त्यसले खाएको थियो त्यसमा म पनि खाएर बहुमतले यो खाने होइन नि त। म तपाईँलाई सोध्दै योजना प्राप्त यो त यसको सदुपयोग दुरुपयोग चरम दुरुपयोग भएका कारणले गर्दा त यो सांसद विकास कोष अथवा निर्वाचन क्षेत्र विकास कार्यक्रम जे नाममा यो पैसा अथवा योजना बाँडिए पनि यसको त दुरुपयोग भएका कारणले गर्दा त यी खालका प्रश्नहरू। सदुपयोग दुरुपयोगको प्रश्न हाल्ने कि तपाईँ शक्ति पृथकीकरण सिद्धान्तको शासन प्रणाली ल्याउने, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका 3 अङ्गको चेक एन्ड ब्यालेन्स सिद्धान्त हुन्छ। व्यवस्थापिकाको काम व्यवस्थापिकाले गर्नु पर्यो, कार्यपालिका काम कार्यपालिकाले गर्छ। व्यवस्थापिका कानुनमा केन्द्रित गर्नु पर्यो नि त। सबैभन्दा पावरफुल त व्यवस्थापिका छ त। व्यवस्थापिकाले त कार्यपालिका नियन्त्रण गर्न सक्छ नि। कहाँ बजेट लगाउने, कुन क्षेत्रमा लगाउने, कुन उत्पादनमा लगाउने कि वितरणमा लगाउने कि कहाँ लगाउने भनेको त उसले पोलिसी बनाउनु त व्यवस्थापिका हो नि त। ने आफ्नो कर्तव्य त बिर्सनु भएन नि त। ओके, अनि त्यहाँ हुने बहुमत फेरि धेरै सिट भएका पुराना दलहरूकै
बहुमत छ, त्यसकै आधारमा पास हुन्छ। अब तपाईँ बहुमत अल्पमतको कुरा एउटा सिङ्गल म तपाईँलाई फेरि पनि बोल्न त बोलिरहेको होइन, म तपाईँलाई नयाँ अनुहारहरू कसले बोलेको छ? तपाईँ हेर्नुहोस् त अहिले 5 करोड तपाईँ हामी लिन्नौँ भनेर तपाईँको त संसद घेराउ गरे हुन्छ नि त। ल सार्वजनिक सार घोषणा गरौँ नि त, हामी लिँदैनौँ, कुन हालमा पास गर्दैन, यो लिनु हुँदैन, यो अनैतिक हो, यो चाहिँ तपाईँको पार्लियामेन्ट्री सिस्टमको अगेन्स्टको कुरा हो, यो चाहिँ मिल्दैन, यो हाम्रो शासन प्रणाली अस्वीकार गरेको पद्धति हो र सांसदलाई भ्रष्टीकरणको बाटोमा लाने कुरा हो यो। किनकि तपाईँको डेमोक्रेसीमा त अवसरको समानता त भएन नि त। भनेको सैद्धान्तिक हिसाबले नयाँ र पुराना दलहरूमा केही फरक छैन, यो गलत भाष्य समाजमा स्थापित हुँदै आइरहेको छ। जबरजस्ती के हुन्छ भने आफू तपाईँ राम्रो या म राम्रो हुनुको लागि अर्कालाई नराम्रो भन्ने केही न केही त चिज चाहियो। नराम्रो त डेफिनेटली म तपाईँ यसको अर्थ यो छैन कि यो ठिक गरेको छ म भन्दिनँ। म 100% म केमा सहमत छु भने कि यो तपाईँको अधपतन, यो जुन पतन भइरहेको छ, आर्थिक प्रणाली डिसअर्डरमा छ, सोसियल सबै सिस्टममा चाहिँ व्यवस्था छैन। अब जस्तो तपाईँको करप्सन बढेर गएको छ, राष्ट्रले सही तपाईँको विकास नीति अपनाउन सकेका छैन, विदेश नीति सन्तुलित छैन होइन, त्यसका तपाईँको सम्पूर्ण पाटाको छिटा त जाँदै परेको छ नि। त्यो कमजोरी त तपाईँको जो सत्तामा बसे, चाहे पुराना हुन् नयाँ हुन्, त्यो दल भनेर तपाईँको 5 जना मान्छेले गरेको गल्तीलाई व्यतिथिलाई तपाईँको आम 50 लाख मतदातालाई अभियोग लगाउने गरेर यो शब्दावली प्रयोग गर्न त पाइएन नि त। जो मान्छे तपाईँको अहिलेसम्म यो आइसकेपछि, बहुदलीय प्रणाली आइसकेपछि मुस्किलले पार्लियामेन्ट मेम्बर भएका मान्छे 500 जना होला, ल मानौँ सबै दलका गरेर 500 जना होला, नयाँ पुरानो रिपिटेड गरेर। मन्त्री हुनेको सङ्ख्या 100 जना होला, सचिव भएका मान्छेको सङ्ख्या 100-150 पुग्यो होला। 150 जना 500 जना या 200 जनाले गरेका कमजोरी, 200 जनामा देखिएका कमजोरीहरू होइन, उसको व्यवस्थापकीय कौशलता नदेखिएका कारणले, उसको भिजनरी नभएका कारणले, असक्षम भएका कारणले तपाईँको भएको उत्पादन जति पनि दुष्परिणामहरू देखिएको छ, त्यो दुष्परिणामको लागि तपाईँ 50 लाख मतदातालाई जिम्मेदार ठहराउनुहुन्छ। समस्या जे 50 लाख मतदाता त्यो बेलामा जिम्मेदार हुन्छन् कि यस्ता मान्छेहरूलाई तपाईँले किन जिताउनु भयो भन्न चाहिँ पाइयो। यस्ता कमजोर मान्छेहरू ती पार्टीभित्र पनि त राम्रो मान्छे होला नि, ती पार्टीभित्र नेताले भन्दैमा अयोग्य मान्छेहरू तपाईँहरू किन मत हाल्यो, यस्ता कुरा बहसका विषय बन्न सक्छन्। तर तपाईँ भोट हाल्ने मान्छे विकल्प छैन। काङ्ग्रेस कम्युनिस्ट भन्दा बाहेक तपाईँको भोट हाल्ने ठाउँ छैन कि रुख र पातमा हाल्ने, कसलाई हाल्ने भोट? तपाईँको प्रश्न गजब खालको प्रश्न भयो क्या। तपाईँको त्यति बेला ती दलभन्दा बाँकीको उम्मेदवारै छैन, तपाईँले भनेको अहिले नयाँ दल उम्मेदवार थिए र त्यसलाई भोट हाल्ने, त्यो त विकल्प नयाँ आयो नि त। काङ्ग्रेस पार्टीभित्र पनि त रूपान्तरणको अभियान चलेको छ, त्यहाँभित्र पनि द्वन्द्व चलेको छ, सुधारका आन्दोलन। एमाले भित्र पनि सुधारका द्वन्द्व, त्यहाँ पनि असहमति राख्ने मान्छेको सङ्ख्या त ठुलै होला नि त। खड्ग ओलीले ठिक गर्नु भएको छैन भन्ने मान्छेको सङ्ख्या त लाखौँ होला नि त, त्यहाँ पनि छैन। काङ्ग्रेसमा शेरबहादुर देउपाको नेतृत्व ठिक छैन, यो सधैँभरि 5-5चोटि 6-6चोटि एउटै मान्छे प्रधानमन्त्री, नवीनता छैन, नयाँ रक्त सञ्चार छैन, नयाँ दृष्टिकोण छैन। अब फेरिनुपर्छ, अवसरको समानता हुन्छ। अमेरिकामा 2 चोटि मात्रै राष्ट्रपति हुँदैन, बेलायतको भूतपूर्व प्रधानमन्त्री कहाँ छन् थाहा छैन होइन। जापानमा पूर्व प्रधानमन्त्री भइसकेका मान्छे राष्ट्रिय आवश्यकता छ भने फेरि मन्त्रीमण्डलको सदस्य हुन्छन्। इन्डियामा हेर्नु भने तपाईँको त्यहाँको चाहिँ मोदीको सरकारमा 6 जना त पार्टीको पूर्व अध्यक्षहरू उसको मन्त्रीमण्डलको सदस्य छन्। होइन, यो मैले यहाँनिर उठाउन खोजेको प्रश्न यो मात्रै हो कि जस्तो अहिलेका नयाँ राजनीतिक दलहरूप्रतिको आकर्षण चाहिँ त्यो तपाईँको व्याख्या हो, तपाईँको मापदण्ड के, तपाईँ केलाई आधार गएको चुनावलाई आधार बनाएर भनिरहनु भएको छ कि या फेसबुक र सामाजिक सञ्जाल लिएर भनिरहनु? सबै भनिरहनु सबैलाई। अब मलाई के लाग्छ भने जति तपाईँ सुन्नुहोस्, गएको निर्वाचनलाई पनि आधार मानौँ, फेसबुकलाई पनि आधार मानौँ, देखिएका आमसभामा सहभागीहरूलाई पनि आधार मानौँ, भएका कार्यक्रमहरूलाई पनि आधार मानौँ, सबै कुरालाई आधार मानौँ। अहिले हामी यो प्रविधिको अलिकति विकसित एरा जस्तो तपाईँसँग म किन असहमत छु भने तपाईँले नयाँ र पुरानो दल भनेर जुन भाष्य निर्माण गर्दै हुनुहुन्छ, म त्यसमा किन असहमत छु भने जनताको असन्तुष्टि प्रतिक्रिया भनेको राजनीतिक प्रणाली, राजनीतिक नेता, राजनीतिक कार्यशैलीका प्रतिको असहमति हो। यो कुनै दल त्यसो भने मतदाताले पुरानै दलबाट उठेका राम्रा नेताहरूलाई पनि मत हालेनन् भने त्यो अन्याय हुन्छ भन्ने कुरा हो। त्यस्तो पिछिरी होइन। मेरो बुझाइ के चाहिँ छ भने मान्छेमा एउटा नेरेसन के हुन्छ, अहिले यो परम्परा के देखिन्छ भने, जस्तो एक्जाम्पल तपाईँलाई म फेरि पनि यसलाई रिपिटेड गर्दैछु, यो मान्छेको मनोविज्ञान लेफ्ट टु सेन्टर हुन्छ। हेर्नुहोस्, मान्छे यस्ता स्थिति कसैले पनि मन पराउँदैन।
त्यसमा के हुन्छ भने तपाईँको एन्टी इन्कम्बेन्सेन्सी भन्छ नि त, जो यथास्थितिमा छ त्यसको अगेन्स्टमा जनमत जहिले अलवेज हुन्छ, संसारभरि हुन्छ। हेर्नुहोस्, यो यहाँ मात्रै होइन, यो मान्छे मनोविज्ञान हो। अब तपाईँले लोकप्रिय भनेका मान्छे पनि तपाईँको कुनै चाहिँ दलहरू पनि कुनै अहिले सत्तामा बसेको भए सेम वे यही रिजल्ट आउँछ जुन रिजल्ट अहिले अरूले बेहोरिरहेको छ। मैले यही प्रश्न सोधिरहेको थिएँ कि तपाईँलाई, जस्तो अहिले नयाँ भनिएका राजनीतिक दलहरूले जे एडभान्टेज पाएको देखिएको छ, त्यो एडभान्टेज एउटा समयमा नेपाली कङ्ग्रेसले पनि पाएकै हो। तर त्यो जस्तो होइन, त्यो एडभान्टेज एउटा समयमा नेकपा एमाले पनि पाएकै हो, त्यो एडभान्टेज एउटा समयमा नेकपा माओवादी केन्द्रले पनि पाएकै हो। अहिले अरू नयाँ राजनीतिक दलहरूले यो एडभान्टेज पाइरहेछन्। अब मैले यहाँनिर के साइट गर्छु भने तपाईँले अहिले भर्खर भन्नुभएको एउटा पोइन्टलाई म साइट गर्छु। जनतालाई माओवादी एमाले कङ्ग्रेसभन्दा अरू कुनै विकल्प थिएनन् रुखको पातमा भोट हाल्ने भन्ने प्रश्नको साइट गर्दै भन्छु, त्यति बेला जति बेला तपाईँहरूलाई चाहिँ जनताले धेरै विश्वास गरेका थिए, तपाईँहरू भनेको नेपाली कङ्ग्रेस भनेको, नेपाली कङ्ग्रेसलाई जनताले जति बेला धेरै विश्वास गरेका थिए त्योभन्दा अगाडि पनि विकल्प थिएन, एउटा विकल्प नेपाली कङ्ग्रेसलाई रोजेका होलान्। जति बेला माओवादीलाई जनताले धेरै विश्वास गरेका थिए त्यति बेला पनि विकल्प थिएन, विकल्प खोजेर माओवादीलाई विश्वास गरेका होलान्। अब अहिले जे गर्न खोजिरहेका छन् जनताले, जेमा लोकप्रिय भएको जस्तो देखिएको छ, अहिले पनि गरेको त्यही नै होला। अब तपाईँको कुरा मलाई कहाँनिर लाग्छ भने जस्तो तपाईँको हामी कहाँ यस्तो प्रविधि, अब यसमा पनि असहमत हुनुहुन्छ? होइन, म त यसमा किन तपाईँको रिजर्भेसन राख्छु तपाईँको कुरामा भने आजभन्दा 3 महिना अगाडि 3 महिना अगाडि या 2 महिना अगाडि हामीले जो मान्छे एकदम तपाईँको लोकप्रिय देखिन्थ्यो सामाजिक सञ्जालमा, अहिले 1 महिनाको पछाडि ग्राफ हेर्नुभयो भने तपाईँको डाउनफल छ। त्यो स्वीकार गर्नुहुन्छ? एकदम स्वीकार गर्नुहुन्छ होइन। अब बिस्तारै तपाईँ जस्तो हामीले क्वेसनहरू गर्दाखेरि अलिकति राजनीतिक गहनतापूर्वक विश्लेषण गर्नुपर्छ। नेपालको जो जनताहरूको छ, जनताहरूको मनोविज्ञान के चाहिँ छ भने यो नेताहरूको क्षमतामै प्रश्न छ, प्रणालीमै प्रश्न आइरहेको छ क्या। यो हामी कहाँ समग्र प्रणालीमा आएको प्रश्न हो यो। यद्यपि यसको प्रतिनिधि अभियोग राजनीतिक दलले पाएको छ, तर यो होल सिस्टमका प्रतिको अस्वीकृति जनताको मनोविज्ञान हो। त्यो प्रकट गर्ने क्रममा प्रतीक मानकको भएको छ दल भएको मेन फ्याक्ट कुरो म तपाईँलाई भनेको व्यवस्था भन्दा पनि त अवस्थाको प्रति असहमत छ। सिस्टम भनेपछि त व्यवस्था बुझ्ने होला नि, त्यो सबै चिज बुझ्नु पर्यो त्यसमा। तपाईँ पनि व्यवस्थाप्रति कि अवस्थाप्रति? होइन, अवस्थाको प्रति। व्यवस्था खराब होइन, अवस्था खराब हो। ओके, अनि अवस्था खराब भए पछाडि त पात्र खराब भयो। पात्रको खराबीलाई लगेर तपाईँको व्यवस्थालाई दोष लगाउनु त भएन नि त। यो पात्र परिवर्तन गरी चुनौती स्वीकार गर्नु पर्यो। ओके, सिस्टम तपाईँको एउटा प्रणालीले दोष, प्रणाली त अमूर्त हुन्छ नि त। जो त्यसलाई चलायमान गरी मान्छे लिडरसिप हो, म्यानेजर। भने पछाडि त्यसो भने के बुझ्नु पर्यो भने, अब तपाईँ मेरो पोइन्टमा आउनुहुन्छ होला, अब चाहिँ रिजर्भेसन राख्नुहुन्न होला। एउटै पार्टीको नेतृत्व एउटै व्यक्तिले दशकौँसम्म गर्न सुरुवात गरे पछाडि अनि त्यो पात्रलाई लगेर दलसँग जोड्दा रहेछन्, अनि त्यो दलै खराब हो भनेर जनताले भन्दा रहेछ। त्यो बुझाइ त्यो पनि भयो। तर इनफ्याक्ट कुरो तपाईँ हामीले के बुझ्नुपर्छ भने हरेक दलभित्र मेरिट पनि छन्, डिमेरिट पनि छन्, नयाँमा पनि छ, पुरानोमा पनि छ। डेफिनेटली हामीले खोज्ने के भने मेरिटोक्रेसी खोज्ने हो कि दलभित्र शुद्धता र परिवर्तन। हरेक दलमा राम्रा मान्छेहरू। मेरिटोक्रेसीको बारेमा त तपाईँको दलमा जति प्रश्न त कहाँ होलान् र, होइन? अब खैर म यो अहिले आउँछु, मेरिटोक्रेसीमा म आउँदै नै छु। अब यो अहिले पार्टी रूपान्तरण अभियानले 21 बुँदा सुझावका रूपमा प्रस्तुत गरेको छ। यो तपाईँको पार्टी अब रूपान्तरण अभियानमा अगाडि बढ्ने भन्ने यही केन्द्रीय कार्य समितिको बैठकमा छलफल समेत भएको प्रसङ्ग हो। यसमा बुँदा नम्बर 10 मा यसले सजेस्ट गरेको 21वटा बुँदामध्ये बुँदा नम्बर 10 मा के उल्लेख गरिएको छ भने सिद्धान्तहीन चुनावी गठबन्धन प्री पोल अलायन्स नगर्ने प्रतिबद्धता जनाउनु पर्ने भन्ने प्रसङ्ग यहाँनिर उठाइएको छ। डु यु थिङ्क दिस इज पोसिबल? नेपालको राजनीति तपाईँको दुर्गतिको एउटै मेन कज के हो भने हामीले राजनीतिलाई सत्ता केन्द्रित बनायो। वास्तवमा सत्ता भनेको माध्यम हो, लक्ष्य प्राप्त गरी लक्ष्य भनेको समाजको रूपान्तरण हो।
जनताको आर्थिक अवस्था, सामाजिक अवस्थाको लक्ष्य रूपान्तरण वास्तवमा लक्ष्य टार्गेट त्यो। सत्ता भनेको त्यसको लागि कानुन बनाउने, कार्यान्वयन गर्ने निकाय एउटा प्रयोग माध्यमको रूपमा त्यसलाई प्रयोग गर्नुपर्छ। नेपालमा 48 साल पछिको आजका दिनसम्म र तपाईँले नयाँ भनेका दल समेत जोडेर समग्र होल सिस्टम नयाँ हुन् कि पुराना हुन् एउटै बास्केटमा राख्नुहोस्, फरक छैन। सम्पूर्णको ध्यान केमा छ भने तपाईँको सत्ता केन्द्रित राजनीति, पावर बेस्ड पोलिटिक्स गर्छ, पावर ओरिएन्टेड पोलिटिक्स गर्छ। त्यो पोलिटिक्सले के गर्छ भने तपाईँको भ्रष्टीकरणको सुरुवात गर्छ, सिद्धान्तको क्षयीकरण गर्दै जान्छ। जस्तो अहिले बल्ल पोइन्टमा किन यो विकृति आयो भन्नुभयो नि, द्याट इज द पोइन्ट नम्बर 1। तर त्यो के हो भने सत्ता भनेको माध्यम मात्रै हो, प्रक्रिया हो, लक्ष्य भनेको फरक हो भनेर जब राजनीतिक दलले आफूलाई शुद्धिकरण गर्दै गयो भने यो समस्या आउँदैन थियो। यहाँ सत्तालाई प्रधान बनायो, यसरी हुन्छ कि कसरी हुन्छ, जसरी हुन्छ, पावर यो एउटा आयो। अब जस्तो अहिले तपाईँ सेकेन्ड पोइन्टमा आउनुभयो, यो हामीले प्री पोल एलायन्स किन गर्दैनौँ, किन सम्भव छैन भन्नुभयो नि। अब जस्तो तपाईँको इटलीमा कतिचोटि सरकार बदलियो तर कुनै असर गरेको छ? सर्ट टाइममा सरकार बदलिएको छ के। तर त्यो किसिमको एउटा चाहिँ संस्कार राजनीतिक दलमा त्यहाँ छ। विदेश नीतिमा अन्तर छैन, विकास नीतिमा अन्तर छैन, धेरै चिजहरूमा समानता छ। सरकार बदलिए पनि कुनै असर गर्दैन। नेपालमा के चाहिँ छ भने धेरै फरक पार्ने स्थिति छ यहाँ। प्री पोल एलायन्स हामीले यस अर्थमा तपाईँको गर्नु हुँदैन भनेको त्यो डेमोक्रेसीले निषेध गरे, अमान्य सिद्धान्त। तपाईँ चोइस, तपाईँको फरक फरक कार्यक्रम, फरक फरक मान्यताका दलहरूलाई जनताले स्वतन्त्रतापूर्वक रोज्ने अधिकारलाई तपाईँले एकै ठाउँ मर्ज गर्ने बित्तिकै तपाईँको आइडेन्टिटी के, यो के को लागि गठबन्धन भन्ने प्रश्न आउँछ आउँदैन? गठबन्धन, त्यो गठबन्धनै सत्ता प्राप्तिको लागि हो, केन्द्र सरकार बनाउनको लागि त्यो चुनाव भइसकेपछि गठबन्धन गर्नुहोस्, त्यो बाध्यता हो। किन बहुमत नपुग्दाखेरि बहुमत जुटाउनु पर्यो। तर सरकार चुनाव हुनुभन्दा अगाडि नै गठबन्धन भनेको अनुचित ब्ल्याकमेलिङ हो। यो जनताको चोइसका माथिको ब्ल्याकमेलिङ हो। यो कुरा चुनावको बेला चाहिँ बोल्नु भएन त? किन हामी अब गरिसकेपछि हामीले कि आफ्नो मनमा रिजर्भ त राखेका थियौँ। हामीले त्यतिखेर भन्यौँ चुनावको यो गठबन्धन वैज्ञानिक गठबन्धन हो होइन भनेको छैन। मैले सिधै मेरो पब्लिक, मैले तपाईँलाई भनेको होइन, मैले नेपाली कङ्ग्रेसले भनेको। म भन्दैछु हाम्रो मैले बोलेका कुरा पब्लिक तपाईँ स्पिच हेर्नु होला। मैले के भनेको छु भने यो चुनावमा सत्ता प्राप्तिलाई मात्रै, सरकारमा पुग्नको लागि मात्रै यो गठबन्धन हो भने यो धोका हो होइन। यदि देशको समग्र आर्थिक सामाजिक सबै रूपान्तरणको लागि हामी साझा एकताबद्ध एजेन्डामा आधारित भएर एउटै एजेन्डा बोकेर हामी चाहिँ मिलेर काम गर्न चाहन्छौँ भने त्यो चाहिँ ठिकै छ भनेको हामी। नेपाली कङ्ग्रेसबाट उम्मेदवारी प्राप्त गर्नका निम्ति प्रचण्डको सहमति कोर्नुपर्ने राजनीतिक परम्पराबाट गुज्रिएको पार्टीले अब यस्तो निर्णय गर्दैछ। यो आधारमा मैले तपाईँलाई भनेको, इज इट पोसिबल अर नट? के देख्नुहुन्छ? अब त्यो एकादेशको कुरा गरेर अब भोलि हुँदैन। कहाँ एकादेशको? अस्तिको केमा? अस्ति भर्खर गण्डकी प्रदेशका मुख्यमन्त्री बन्नका लागि चाहिँ उहाँ प्रचण्डलाई चित्त बुझाउनु पर्यो गएर। त्यहाँभन्दा अगाडि चुनाव लड्नकै लागि चाहिँ गण्डकी प्रदेशमा झरिदिनु पर्यो भनेर चाहिँ प्रचण्ड गएर सुरेन्द्र पाण्डेलाई चाहिँ होइन यस्तो हो। तपाईँको अब कस्तो छ भने नमस्कार गर्नुपर्ने स्थिति आयो। त्यो तपाईँको जस्तो अब उहाँ सिद्धान्तै नमिल्नेहरू गठबन्धन गरेर ल अब यो गठबन्धन दशकौँसम्म अगाडि बढ्छ, यो चाहिँ प्राकृतिक गठबन्धन हो भन्दै हिँड्नुभयो। त्यही त म तपाईँलाई भन्दैछु, नेताले बोलीको ठेगान हुनु पर्यो। चुनाव एउटै बिन्दुमा छौँ। चुनावको बेला त उहाँले भन्नुभयो, तर चुनाव पछि लगत्तै एमालेसँग पनि त गर्नुभयो नि। पोस्ट पोललाई त छोडौँ क्या, पोस्ट पोललाई छोडौँ। त्यसकारण मेरो भनाइ मात्र के भने प्री पोल एलायन्स भनेको पोस्ट पोलका कुरा गर्ने हो भने त तपाईँहरू अल्पमतकै भए पनि सरकार बनाउन सक्छौँ भनेर बसे। डेमोक्रेसीमा नेचुरल हुँदैन। अब गुट उपगुटको अन्त्य गरी एजेन्डामा आधारित राजनीतिलाई उत्प्रेरित गर्ने भन्ने पनि अर्को एउटा पार्टी रूपान्तरणको विषयको एउटा अर्को बुँदा छ। यो बुँदा नम्बर 11 हो। यी बुँदाहरू सुन्दा कस्तो लागिरहेछ? बुँदाका लागि बुँदा हुन् कि हुनका लागि बुँदा हुन्? अब धेरै जस्तो तपाईँको प्रयोगमा ल्याउनु पर्ने कुरा नै छन्। त्यहाँ धेरै कुराहरू अझ छुटेका पनि छन् होइन। त्योभित्र तपाईँको केही बुँदाले धेरै बुँदाहरू समेटेको पनि हुन्छ। जस्तो तपाईँको अब यो त्यहाँ छ गुटबन्दीको कुराहरूमा कस्तो हुन्छ भने हामी कहाँ नेपालमा तपाईँको कार्यक्रम र नीति र कार्यक्रममा आधारित गुटबन्दी भइदियो भने के हुन्छ? प्रतिस्पर्धा। गुटबन्दी नभनौँ, त्यो भाषा नराम्रो भाषा भयो। अब एकैजना मान्छे भयो त सर्वसम्मत भयो होइन।
अर्को मान्छे उठ्ने बित्तिकै चुनाव त भयो नि। त्यो चुनाव लड्दाखेरि तपाईँको के हुन्छ भने दुईटाको डिफ्रेन्स ओपिनियनमा, दुईटाको फरक फरक कार्यक्रममा आधारित चुनाव भइदियो भने के हुन्छ, केही समयपछि त्यो फ्युजन हुन्छ, गुटबन्दीले स्थायी आकार लिँदैन। यसको मान्यता के चाहिँ भने प्रोग्राम बेस्ड कम्पिटिसन गर्नु पर्यो। त्यसलाई गुटलाई चाहिँ स्थायी रूपमा र मनोगत रूपमा राखेर इगोमा परिणत गर्नु हुँदैन। इगोले के हुन्छ भने कन्फ्रन्टेसन ल्याउँछ कि। अब अहिले तपाईँले उठाउनु भएको प्रसङ्ग मेरिटोक्रेसी, त्यसलाई योग्यतन्त्र भनौँ, क्षमतावान छ उसैले अवसर प्राप्त गर्ने, त्यसको धेरै चिज हुन्छ। योग्यतन्त्र भनेको एउटा चुनावमा मात्रै प्रयोग हुँदैन, कर्मचारीमा लागू हुन्छ, देशको अवसरको वितरणमा लागू हुन्छ। तपाईँको पार्टीमा पछिल्लो समयमा भइरहेका विभिन्न गतिविधिहरूलाई एउटै प्रश्न, तपाईँका पार्टी सभापति चाहिँ कति लामो समयसम्म पार्टी सभापति बन्नुभयो, कति लामो समयसम्म संसदीय दलको नेता बन्नुभयो, कति धेरै पटक देशको प्रधानमन्त्री बन्नुभयो, कति क्षमतावान हुनुहुँदो रहेछ है शेरबहादुर देउवा। मेरिटोक्रेसीको कति सुन्दर उदाहरण नेपाली कङ्ग्रेसमा। अब तपाईँको यो म काङ्ग्रेसको भएको हुनाले काङ्ग्रेस केन्द्रित गरेर सोध्नुभयो होइन, मैले गुड छैन भने मैले तपाईँलाई भन्दैछु। नेपाली कङ्ग्रेसभन्दा तपाईँको लामो समय शेरबहादुरज्यूभन्दा तपाईँको लगभग काङ्ग्रेसको त अधिवेशन त भएको छ, कतिपय पार्टीको अधिवेशन नभइकन आफूले स्वघोषित तपाईँको छँदैछ होइन। लगभग के हुन्छ भने तपाईँको नेपालको राजनीतिक दल मात्रै होइन, हाम्रो सामाजिक मनोविज्ञान हेर्नुभयो भने मान्छेले पावर छोड्न कोही पनि चाहँदो रहेछ, हेर्नुहोस् यो फ्याक्ट हो होइन। र पावरमा पुग्ने र पावरमा टिकिरहने नछोड्ने त्यो सबै तिग्डमहरू अपनाउँछ होइन। र हाम्रो मान्यता के छ भने यो घटनाक्रमलाई, यो पुराना कुरो जो सच्याउन सक्नुहुन्न त्यसमा ज्यादा अल्झिनुभन्दा हाम्रो पार्टीमा विधानमै नीतिगत अधिवेशनको माध्यमबाट विधानमा के व्यवस्था गर्नुपर्छ भन्ने मान्यता हामी लागेका छौँ भने कोही पनि मान्छे दुईचोटिभन्दा प्रधानमन्त्री हुन पाउँदैन, नपाउने सिस्टम। र कुनै पनि व्यक्ति एक पद, एक पद बढीमा 2 पटक। यो कुरा चाहिँ तपाईहरुलाई अथवा यो कुरा चाहिँ नेपाली कङ्ग्रेसलाई शेरबहादुर देउवाले सिकाइदिए है। फेरि एउटा कुरो के सिकाइदिए, सिक्ने त यो घटनाक्रमले सिकाउनु हो, हामीलाई मात्रै बाँकीले पनि सिकुन्, अरू दलले पनि सिकुन्। यसले के हुन्छ भने दुईटा मान्यता स्थापित गर्छ। यसले के हुन्छ भने अवसरको वितरण पनि हुन्छ, सबैको समान अवसर पनि पाउँछ। अमेरिकामा तपाईँको जेफरसन पछि किन अमेरिका दोस्रोचोटि भन्दा राष्ट्रपति निर्वाचन लड्न पाइएन भने एउटा मान्यता विकास भएको छ नि त होइन। त्यो कल्चर किन आयो त भन्दाखेरि त्योभन्दा योग्य किन जे बिल क्लिन्टनले या तपाईँको बाराक ओबामाले राष्ट्रपति छोड्दाखेरि त 56% पपुलर थियो त यो बाराक ओबामा त, तर पनि त तेस्रोचोटि चुनाव त लडेन नि। डेमोक्रेसीले के विकास मान्यता विकास गरेको छ, तिमीभन्दा अर्को मान्छेले पनि त सेवा गर्न पाउनु पऱ्यो नि त यसलाई, तिमी मात्रै त होइन नि विकल्प। यो किसिमको समानताको सिद्धान्त त यहाँ पनि लागू हुनुपर्छ भन्ने कुरा हो। अब यो पार्टी रूपान्तरणको अभियानमै अर्को एउटा बुँदा पनि छ। यहाँ 21वटा बुँदा माथि नै छलफल गर्न मन लागेको थियो मलाई, तर मैले सेलेक्ट गरेर 3टा मात्रै बुँदा राखेको छु। अर्को चाहिँ निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने भन्ने छ। यसमा चाहिँ यसको सब पोइन्टमा चाहिँ समानुपातिक निर्वाचन प्रणालीलाई खारेज गर्नुपर्ने, संविधान संशोधनमा जानुपर्ने भन्ने कुरा प्रस्ताव लानु पर्यो भन्ने त यो प्रस्ताव भने हो। यो प्रस्तावले चाहिँ यो भनेको छ क्या। अब पार्टीका ठुला भनिएका नेताका आफन्तहरू, ठुला भनिएका नेताका श्रीमतीहरू कहाँ व्यवस्थापन होलान् यसो गरियो भने के हुन्छ यहाँ? ठिक भन्नुभयो तपाईँले। अब तपाईँको अघिकै पुरानो नेरेसनमा जाउँ, ढाका कुमार श्रेष्ठको समानुपातिकमा जसरी आलोचित भयो नि त, जहाँ युवा त्यो जसरी होस् नहोस् त हामीलाई साह्रो कार भएन। नेपाली काङ्ग्रेसभित्र पनि समानुपातिकमा बसेका मान्छेहरूको तपाईँको योग्यताकोमा त धेरै प्रश्न उठाएको छ नि त, माओवादी एमाले सबै पार्टीमा। यो समानुपातिक प्रणाली भनेको तपाईँले भने जस्तै विकृत, यसले के भयो भने राजनीतिक अस्थिरताको कारण पनि भयो, किनभने संसदमा एउटा पार्टीले बहुमत ल्याउन नसक्ने स्थिति पनि यसले गर्दा सिर्जना भएको छ समानुपातिक प्रणालीले गर्दा। नम्बर 1। नम्बर 2, यसमा जुन तपाईँको विशेषज्ञताहरू चाहिने हो, छुटेका मान्छे, राम्रा मान्छेहरू समानुपातिक माध्यमबाट ल्याउनु पर्ने ठाउँमा यो नेताको आसेपासे ढोके चम्चे पैसा बुझाउँछ कसले, को के छ, यो खालको तपाईँको राजनीतिमा जे नहुनु पर्ने हो त्यही चिज नै तपाईँको प्रधान बन्दै नियुक्ति गर्ने प्रणालीले के भयो, सिस्टमको उपहास गरे। जस्तो मानौँ
यो निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने, यसमा समानुपातिक निर्वाचन प्रणालीलाई खारेज गर्नुपर्ने भनिएको छ। यदि नेपाली कांग्रेसमा समानुपातिकलाई खारेज भनेको छैन, हामीले समानुपातिक जुन प्रतिनिधिको अहिले यसको चेन्ज गर्ने भनेको छ, स्ट्रक्चर चेन्ज गर्ने भनेको छ। जस्तो एक्जाम्पल तपाईँले निर्वाचन प्रणाली भनेको छ है, यसमा के सिस्टम हुन्छ भने जो प्रोफेसनल जो चाहिँ तपाईँको विभिन्न छुटेका क्षेत्रहरूको पनि ल्याउनु, महिला छुट्छ, दलित छुट्छ, जनजाति छुट्ला, मधेसको छुट्ला यी छ नि, त्यो क्लस्टरहरूलाई हामी के गर्छौँ भने तपाईँको रोटेट सिस्टमबाट डाइरेक्ट इलेक्सनबाट ल्याउनुपर्छ, इलेक्ट्रोल सिस्टमै चेन्ज गर्ने भन्ने हाम्रो प्रस्ताव हो। जस्तो समानुपातिक भनेको अर्थ तपाईँको ती वर्ग छुटाउने होइन क्या, जो अहिले टिके तान्ने छ नि, हुक गर्ने सिस्टम छ, यो हुक गर्ने सिस्टम होइन कि ती तहका मान्छेलाई जो इन्क्लुजन गर्नुपर्ने छ, इन्क्लुजन गर्नुपर्ने मान्छेहरूलाई तपाईँको हरेक क्षेत्रमा चुनाव क्षेत्रहरूमा रोटेट गर्ने सिस्टम। त्यो इन्क्लुजन क्राइसिस त अहिलेको समयमा त चरम बिन्दुमै देखिएको छ। यो प्रश्नको मैले अन्तिम के वाक्य बोलेर यो प्रश्नको अन्त्य गरौँला भन्ने सोचेको थिएँ भने यसो गर्न आर्जु देउवा राणाले दिलिन् नेपाली कांग्रेसमा होइन। यसमा तपाईँको यो प्रश्न कस्तो छ भने तपाईँको हामीले रमाइलोको लागि प्रश्न गर्छौँ, बढी चाहिँ बिग्ने शब्दहरू जस्तो आर्जुको नाम बोलिदिए बिग्छ अहिले, जस्तो तपाईँको शेरबहादुरजीको नाम बढी बिग्छ, बिग्री जे क्लाइमेक्समा छ नि। हामी मलाई जोसुकै चाहे तपाईँ अर्को हामी घटना सुनेको देखेको हुनाले विवादमा त आयो नि, त्यसको मैले अन्यथा अरू बारेमा त उठाएको छैन नि यो प्रश्न। मैले पनि बिकाउनका लागि आर्जु देउवा राणाको कुरा गरेँ। मैले किन यो कुरो गर्दैछु, धेरै प्र्याक्टिस त्यहाँ हामीले के गर्नुपर्छ भने जे नकारात्मक चिज छ, जे ब्याड रिजल्टहरू छ, जो नराम्रो चिज हो, त्यो चिजहरू रिड्युस गर्दै जाने हो। जस्तो अहिले हाम्रो काङ्ग्रेस पार्टीभित्र हामीले पार्टीभित्र चाहिँ यो समानुपातिक प्रणालीलाई इलेक्ट्रोल सिस्टममा नयाँ सिस्टममा जानु पर्यो, इन्क्लुजन पनि हुने व्यवस्था ल्याउने, डाइरेक्ट जनताले मत पनि दिनुपर्ने त्यो टाइपको चाहिँ बनाउने भन्ने हाम्रो विकल्प पनि दिएका छौँ। जस्तो अब यसमा आर्जुले के सोच्छिन्, मन्जुले के भन्छन्, भाउजूले के भन्छ, त्यो सरोकार छैन नि त। पार्टीले बनाउने नीतिमा व्यक्तित्व हेर्ने कुरो त आएन त। त्यस्ता भाउजू त हामीसँग लाखौँ भाउजू होला नि त, योग्य भाउजू, कोही न कोही राम्रो मान्छे प्रतिभाशाली कोही कसैको त भाउजू त होला नि त, पर्ला नि त। त्यस कारण एउटा आर्जुको नाममा तपाईँको अर्को कोही इन्दिरा भन्ने पनि त पर्न सक्ला नि, त्यो प्रश्न होइन। लामो समयदेखि हालिमुहाली चलाएका त्यो चाहिँ छ। यो सधैँभरि शक्तिको सिद्धान्त के हुन्छ, शक्ति तरल हुन्छ। यो तरलताको सिद्धान्त के हुन्छ भने तपाईँको परिवर्तनशील पनि हुन्छ। एउटै व्यक्ति तपाईँको चाहिँ हिटलर पनि पावरफुल थिए नि त, थिएन नि त, अवसान पनि त हुन्छ नि। त्यस कारण हामीले व्यक्ति केन्द्रित दृष्टिकोण बनाउनुभन्दा पद्धतिमा केन्द्रित गर्न राम्रो हुन्छ। सुधारका कुराहरूलाई बहसको विषय बनाउनुपर्छ र सञ्चार माध्यम पनि, म तपाईँलाई स्पेसल के अनुरोध गर्न चाहन्छु भने सञ्चार माध्यमहरूले पनि तपाईँको पोजिटिभ तरिका करेक्सन रेटिफाई गर्ने। आज मेरो अन्तर्वार्तामा मैले सोधेका प्रश्नहरू अलिकति नेगेटिभ पोइन्टहरू बढी समाते। त्यो होइन, हामीले व्यक्तिगत भन्दा त्यसलाई सामूहिक र पद्धतिगत हामीले बहस गराइदियौँ भने त्यो के हुन्छ, व्यक्तिहरूलाई प्रेसर हुन्छ। हस्, अब नेपाली कांग्रेसले चाहिँ यो अहिले केन्द्रीय कार्यसमितिको बैठक सुरुवात गरेको छ। अब केही दिन चल्छ यो मलाई लाग्छ 1 हप्ता जति। ओके, केही दिन चल्छ। एकदम छोटोमा तपाईँले एउटा दुईटा वाक्यमै भनेर टुङ्ग्याउन मिल्ने उत्तर हुन्छ यदि मैले यो प्रश्न सोधेँ भने? प्रश्न के भने नेपाली कांग्रेस अब कस्तो पार्टी बन्नुपर्छ, के कुरा सुधार्नुपर्छ? बडा ठुलो लामो प्रश्न, छोटो वाक्य भन्नुभयो तपाईँले। यति धेरै वाक्यको कुराहरू छोटो वाक्यमा इम्पोसिबल जस्तो देखिन्छ होइन। तर कांग्रेस के हो भने मैले तपाईँलाई एक लाइनमा भन्नु पर्यो भने टाइम र लाइफ, पार्टीको पनि लाइफ हुन्छ मान्छेको जस्तै। समयसँग पार्टीको लाइफलाई तपाईँ जोड्नुभयो, त्यसको रिलिभेन्सी रहन्छ, सान्दर्भिकता रहन्छ। समय अगाडि गयो, पार्टी पछाडि पऱ्यो भने सान्दर्भिकता कमजोर हुँदै जान्छ। त्यति यो सारांश साङ्केतिक कुरो भयो। तपाईँको अहिले शब्द पनि के आएको भने किन यो उम्रियो, किन नयाँ प्रतिक्रिया आयो जनताको भनेको समयको गतिसँग पार्टी नचलेको कारणले। त्यो नचल्नु भनेको उसको पर्फर्मेन्स देखाउन नसक्नु, उसका सिस्टममा तपाईँको नवीकरण गर्न नसक्नु, कार्यकर्ताहरू तपाईँको ऊर्जाशील बनाउन नसक्नु र जनमुखी जनताको मन कहाँ कहाँ टुटेको हो त्यहाँ पार्टीले आफूलाई जोड्न नसक्नु, यही चिज हो। करेक्सन गर्ने भनेको त्यहाँ हो। यो केन्द्रीय कार्य समितिको बैठकले त्यो चिजहरुमा पार्टीलाई सुदृढ गतिमा अगाडि बढाउन सक्ला के अपेक्षा राख्नु भएको छ? अब यसो केन्द्रीय समितिले सबै चिज गर्छ, जादुको छडी छ भनेर म त्यो ठुलो चाहिँ व्याख्या गर्दिन। हेर्नुस्, उसले सुधारको प्रारम्भ गरे, पोजिटिभली हेरौँ। कमसे कम 20 बाट 19 त भयो
हुनुपर्ने त 12-13 मा जानुपर्ने हो, कमसेकम 19 त भयो। अब यसपछि तपाईँको फेरि पार्टीको महासमितिको बैठक बस्ला, यसमा छुटेका कुराहरू ठुलो छलफल महासमितिमा हुन्छ। यो त 2-2 महिनामा 1-1 महिना बस्नुपर्ने लामो समय बसेको हुनाले तपाईँ धेरै आशा गऱ्यौँ हामीले। यो 1-1 महिना 2-2 महिना बसिरहेको भए त यो त रिपिटेडली आइरहन्छ नि त कुराहरू। आज एकैचोटि लामो भएर आयो होइन, धेरै चिजहरू एकै ठाउँ थुप्रियो, त्यस कारण हामीले के होला भनेर सोच्यौँ। त 2-2 महिना बसेको भए त यसको पार्सियली कुराहरू आउँछ, यो नभएको कुरो त्यहाँ सुधार हुन्छ, त्यहाँ नभएको कुरो अर्कोमा, त्यहाँ नभए अर्कोमा हुँदै जाने चिज हो। तर गर्नुपर्ने कुरो के छ भने हाम्रो अगाडि चुनौतीको पहाड छ होइन। तर एउटा कुरो के ख्याल गर्नु पर्यो, चुनौतीको पहाड छ, तर एउटा पहाड चढिसकेपछि फेरि अरू धेरै चढ्नुपर्ने पहाडहरू देखिन्छ, यो फ्याक्ट हो। त्यसले गर्दा यी हामीसँग, तर फाइनल्ली तपाईँलाई मैले बोल्दाखेरि के हुन्छ भने पोजिटिभ थिङ्किङ राख्नु भने राम्रो मान्छेहरूले के गर्छ, हरेक समस्याहरूमा अवसर देख्छ, हरेक समस्यामा अवसर देख्छ। तर तपाईँको एकदमै तपाईँको यो चाहिँ ऊ भएको मान्छेले, निराश मान्छेले के देख्छ भने हरेक अवसरलाई समस्या देख्छ। त्यही हो फरक। समस्या देख्नु भएन, हरेक समस्याभित्र अवसर छ। वी क्यान चेन्ज, हामी बदल्न सक्छौँ, हामी गर्न सक्छौँ भने इच्छा शक्ति, दृढ निश्चय, त्यही अनुसारको एक्सन भयो भने वी क्यान चेन्ज, गर्न सकिन्छ। सकौँ भनेको थोरै यो प्रसङ्गले त एउटा प्रश्न जन्मायो, सोधौँ कि अन्तर्वार्ता सकौँ? सोध्नुहोस्, केही छैन। ओके, पार्टीका युवा पङ्क्तिहरूले चाहिँ अहिले पार्टीमा देखिरहेको अवसरलाई समस्याका रूपमा देखिरहेका हुन् कि पार्टीमा देखिएको समस्यालाई अवसरको रूपमा लिइरहेका हुन्? यो त एकदम विवादित जस्तो, त्यसलाई विवादित पनि नभनौँ, त्यो कन्ट्रोभर्सी जस्तो देखिन्छ नि, विरोधाभास जस्तो देखिन्छ नि। एउटा कुरो के विचार गर्नु पर्यो भने पार्टीका महामन्त्रीहरू, म भन्छु तपाईँलाई, भनिहालेँ, शेरबहादुरजीको ठाउँमा रामबहादुरजी हाल्दैमा यो समस्या समाधान हुँदैन। व्यक्ति परिवर्तन समस्याको समाधान होइन। तर नेपाली कङ्ग्रेसका केही जनहरूले के भनिरहेका छन् भने शेरबहादुर देउवाका ठाउँमा गगन थापा हालिदिए चाहिँ ठिक हुन्छ भनेर भनिरहेछन्। 20 को 19 या 18 या 18 17 होला भनौँ न। मापदण्ड त त्यो घटनाक्रमले भोलि त परिणाम ल्याउने कुरा। पर्खिनुहोस् त, मलाई यो यसरी सोध्न मन लाग्यो। यसरी सोधेर तपाईँले उत्तर दिनुभयो भने अझै मजा हुन्छ होला। हजुर, शेरबहादुर देउवाको ठाउँमा गगन थापालाई राखियो भने 20 को 19 होला कि 20 को 18 होला कि 17 होला कि 15 होला कि 10 होला कि 1 होला? तर म तपाईँलाई डेफिनेटली के भन्छु भने व्यक्तिमा देवत्वकरण गऱ्यौँ भने हामी दुर्घटनाको नजिक पुग्छौँ। योबाट मुक्त हुनुपर्छ समाज, राजनीति प्रणाली। यो नेपालमा कस्तो छ भने राक्षसीकरण गर्ने र देवत्वकरण गर्ने, व्यक्तिमा सर्वज्ञता खोज्ने, त्यो बडा गलत अभ्यास भइरहेको छ। हामी चलाउनु पर्ने डेमोक्रेसीलाई के सामूहिकतामा हो। आम देशभरिका 10औं लाख कार्यकर्तामा तपाईँको 100औं मान्छे गगन थापा जतिका हुन सक्छन्, मौका नपाएका मान्छे। उहाँमाथि अलि फेस भ्यालुमा उहाँको नाम छ, देखिनु भएको छ। त्यति नै तपाईँको प्रखरता, त्यति नै सङ्गठनको सञ्चालन गर्ने कौशलता, विज्ञता भएका मान्छेहरू त्यो तपाईँको फेसमा नदेखिया पनि त हुनसक्छ नि। तर पार्टीको निर्णय गर्ने प्रक्रियामा सामूहिकता र साझेदारीमा तपाईँ लानुभयो भने ती मान्छेको विचार, अर्कोको विचार, अर्काका विचार, सबैका धारणाहरू एक ठाउँ समष्टिगत गर्नु भने त बल्ल त्यसले सुदृढ सङ्गठनको रूप लिन्छ। एउटा व्यक्तिबाट सङ्गठन चलाउनु भने त अधिनायकवादी सङ्गठन हुन्छ। हेर्नुहोस्, एउटा व्यक्ति, भगवान रामका पनि आलोचना भएको थियो, कृष्णको पनि आलोचना भएको थियो, व्यक्तिको किन कोही मान्छे आलोचना मुक्त हुँदैन? त्यस कारण तपाईँ काङ्ग्रेसको यत्रो समग्र समस्याको समाधान एउटा व्यक्तिमा गएर थुपार्नु भने त्यो अनुचित हुन्छ, अपूर्ण हुन्छ। त्यसले गर्दा म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने गगन थापाले बसाउनु पर्ने के हो भने पद्धति हो। उनले पनि पद्धतिको वकालत गर्नुपर्ने हो। देशभरिको तपाईँ पार्टी सङ्गठनलाई नीति निर्माणमा साझेदारी र कार्यान्वयनमा इमान्दारिताको प्रक्रियामा सिस्टममा ढाल्नको लागि जाने हो। एक व्यक्तिबाट मै चलाउँछु, मै मात्रै जान्दछु, मै मात्रै हो भन्यो भने त उही शेरबहादुरको अर्को रूप भइहाल्यो नि। ठिक छ, नयाँ पङ्क्तिले चाहिँ पार्टीभित्र अवसरलाई समस्याका रूपमा देखिरहेछन् कि समस्यामा अवसर देखिरहेछन् भन्ने प्रश्नको उत्तर पाइनँ क्या। समस्यामा अवसर र तपाईँको समस्यालाई अवसरको रूपमा प्रयोग गर्नु लगभग सिमिलर थिङ त हो नि। त्यो समस्या होइन, समस्या देख्नु हुँदैन, समस्यालाई सुधार गर्ने त गोल्डन चान्स पनि त हो नि, आफू स्थापित हुने पनि त मौका हो नि। हरेक तपाईँको कालो बादलमा पनि त चाँदीको त घेरा हुन्छ नि त।
पोजिटिभली हेर्नुभयो तपाईँ हेर्ने नजरिया फरक हो के नजर फरक पऱ्यो भने गाह्रो हुन्छ फुलको आँखामा फुलै संसार संसार हो काँडाको आँखामा मैले हरेक चिजमा काँडै तपाईँको संसार। गर्न सक्छु सुधार्न सक्छु नेगेटिभ राख्नु हुँदैन व्यक्तिलाई किन टिका टिप्पणी गाली किन गर्ने हामीले त्यो चेन्ज गर्ने भनेको त सिस्टम ट्र्याक चेन्ज गर्ने बित्तिकै मान्छे अटोमेटिक सिस्टम ट्र्याकमा आउँछ नि त 6 महिना चेन्ज गर्ने कुरालाई हामीले 6 वर्ष कुरा मात्रै गर्छौँ एक्सनमा जाने बित्तिकै 6 महिना अपडेट भएर आइहाल्छ त्यो पार्टी तपाईँ यति कुरा ख्याल गर्नु होला काठमाडौँको बागमतीमा धेरै फोहोर छ नि त छैन पुरा प्रदूषित छ है त्यो नदी तपाईँको सिधै बग्दै बग्दै गएर सदर निगापुर भन्ने ठाउँमा पुग्दाखेरि क्रिस्टल क्लियर छ प्रकृतिमा पनि के हुन्छ भने केही नदीको केही किलोमिटर बगेपछि अटोमेटिक आफूलाई प्रशोधन गर्ने आफूलाई प्युरिफाई गर्ने क्यापासिटी नेचरले पनि राख्छ भने व्यक्ति र सिस्टमले राख्दैन डेफिनेट लाग्छ हामीलाई लागेको पो त्यो हो त इट टेक्स टाइम केही समय लाग्छ हामी आत्तिनु हुँदैन हामी शेरबहादुर पनि सधैँ अजम्मरी त होइन नि त यो अर्को पनि अजम्मरी त हामी त्यही चेन्ज गर्ने हो नि त हिजो अर्को सिस्टम थियो आज बदल्यो फेरि यसलाई पनि बदल्न सक्छौँ नि त कमजोरीलाई चेन्ज गर्ने हो कमजोरीमा बहस ज्यादा गर्ने शिक्षा लिने हो क्या तपाईँ इतिहास बदल्न सक्नुहुन्न नि हिजोलाई चेन्ज गर्न सक्नुहुन्न जे चेन्ज गर्न सक्नुहुन्छ त्यसमा पो हामीले सेन्ट्रलाइज बहस गर्ने हो भोलिको लागि बहस गरौँ हिजोको आलोचनालाई विश्राम गरौँ भन्छु क्या मजाले त्यसलाई किन घाउ कटेर नि त्यो त उल्टो तपाईँको इन्फेक्सन हुन्छ समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू भेरी मच दर्शकवृन्द यो थियो संवाद नेपाली कङ्ग्रेसका नेता देवराज चालिसेसँगको उहाँसँग हामीले पार्टीको केन्द्रीय कार्यसमितिको बैठक र त्यो बैठकमा उठेका विभिन्न खालका सन्दर्भ विभिन्न खालका विषय र समग्र देशको राजनीतिक परिवेशमा पनि केन्द्रित भएर संवाद गऱ्यौँ आजको द भ्यू सकियो म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस् तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस् नमस्कार